By... दर्शक बहिनी नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मल्ल राजनीतिक गतिरोध अन्त्यका निम्ति सत्तारूढ दलसहित विपक्षी दल अन्य सबै राजनीतिक दलहरू लगातार प्रयास गरिरहेका छन् तैपनि परिणाम आउन सकेको छैन सरकारले अब के सोचेको छ संविधान संशोधन विधेयक लगायत निर्वाचनका कुरामा सरकारले कसरी अगाडि बढ्ने कोसिस गरेको छ र जे असन्तुष्टिहरू छन् दलहरूका तिनलाई कसरी सम्बोधन गरेर अब चाँडोभन्दा चाँडो निकास निकाल्ने तयारीमा सरकार रहेको छ त्यसमा हामी केन्द्रीय गरेका छौँ हामीसँग प्रधानमन्त्रीका प्रशासनिक सल्लाहकार नारायण दाहाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ धन्यवाद कुरो कहाँबाट सुरु गरौँ भने तपाईँ मान्छे चाहिँ राजनीतिको हो तर तपाईँ प्रधानमन्त्रीको प्रशासनिक सल्लाहकार हुनुहुन्छ कतिको इन्जोय गरिरहनु भएको छ अनि त्यो इन्जोयको कुरै भएन त्यहाँ चाहिँ अब फिलिङ चाहिँ त्यस्तो औठ्यारो फिलिङ चाहिँ भएको छैन पहिलो कुरो राजनीतिले प्रशासनलाई गाइड गर्ने हो राजनीतिक सत्ता राजनीतिक संरचना राजनैतिक एउटा ओय हुन्छ नि त्यसलाई दिने त्यसअनुसार प्रशासन चल्नुपर्छ भन्ने कुरा सबैले जानेकै कुरा हो प्रशासनको चाहिँ वय एकातिर राजनैतिक वय अर्कोतिर भयो भने हुँदैन त्यस कारण राजनैतिक वय अनुसार प्रशासनिक वयलाई चाहिँ त्यो ट्याली गर्ने कुरा मिलाउने कुरा नै मुख्य कुरा हो त्यसले गर्दा त्यस्तो खासै अठ्यारो फिलिङ पनि भएको छैन तर अठ्यारो यस मानेमा भएको छ कि अहिले देशले जुन माग गरिरहेको छ नि प्रशासनिक जुन ढङ्गको हुनुपर्छ प्रशासनको जनताको माग जुन खालको छ अहिलेको संविधानले अहिलेको राजनीतिक एजेन्डाले जुन माग गरिरहेको त्यो माग अनुसारको राजनीतिक प्रशासन के अरे प्रशासनिक चाहिँ संरचनाहरू भएन भने फेरि डिफिट हुन्छ नि त्यो राजनीति सत्ता राजनीतिक चाहिँ संरचना नै औठेर पर्ने भएको हुनाले अहिलेको हाम्रो पार्टीको योजना अनुसार मुख्य गरेर अहिलेको सरकारको दायित्व एउटा त संविधान कार्यान्वयनको कुरा भयो अर्को चाहिँ विभिन्न राजनीतिक एजेन्डा जो माग राखेर अगाडि बढेका छन् राजनीतिक दलहरू तिनीहरूको सम्बोधनको कुरा भयो तेस्रो कुरा जुन ढङ्गको अहिले चाहिँ अब एउटा पुनर्निर्माणको चाहिँ आवश्यकता छ चा। त्यो पुनर्निर्माणको कामलाई चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्त गरिराख्नु भएको छ त्यसअनुसार प्रशासन चाहिँ त्यो अनुसार लाने कि लाने नजाने त्यसअनुसार अगाडि बढ्ने कि नबढ्ने यो कुराहरू भयो यो सबै चिजबाट हेर्दाखेरि म त्यहाँ जाने कुरा त्यो ठिकै हो राम्रै हो भन्ने लाग्छ चा। कार्यक्षेत्र भन्नाले प्रधानमन्त्रीको निवास लिएर उहाँको कार्यालय सिंहदरबारदेखि लिएर देशभरको प्रशासन चाहिँ जस्तो छ त्यो सबैको बारेमा प्रधानमन्त्रीज्यूलाई मैले सल्लाह दिने हो मैले त्यसमा रूपान्तरण गर्न मैले विधेयक बनाउने विधेयकमा छलफल गराउने भन्दा पनि समस्या ह्यानेर छ हाम्रा एजेन्डालाई अगाडि बढाउन ह्यानेर हामीले ध्यान दिनु जरुरी छ प्रशासनमा चाहिँ ह्यानेर सुधार गर्नु जरुरी छ र यो ढङ्गको चाहिँ निर्देशनहरू चाहिँ दिन जरुरी छ भनेर मैले प्रधानमन्त्रीज्यूलाई सुधार दिने कुरा हो अहिलेसम्म अवधिमा के महसुस गर्नुभयो जस्तो हामी कहाँ त राजनीतिक व्यक्तित्व सफल हुनको निम्ति अथवा भनौँ प्रधानमन्त्री मन्त्रीहरू सफल हुनको निम्ति प्रशासनले त्यही हिसाबमा सहयोग गर्नुपर्छ तर हामी कहाँ त ब्युरोक्रट धेरै छ छ भन्ने त्यो गुनासो एकदम ठिक हाम्रो ब्युरोक्रट कस्तो छ भने एकदम पुरानो परम्परागत ढङ्गले चल्दै आएको छ अहिले पनि म यसो हेर्छु दुई हजार उन्तिसको ऐनअनुसार भन्छ कहिले कहिले चौतिसको भन्छ कहिले अडचालिसको भन्छ अब त्यो अनुसार चाहिँ अहिलेको नयाँ संरचना जो छ नि राज्यको पुनर्संरचनाको कुरा जो आइरहेको छ अहिले अब चाहिँ सङ्घीय गणतन्त्रमा देश गइसकेको छ होइन अब अहिले करि करि अब हामी एक वर्ष हुँदा नहुँदासम्म हामीले चाहिँ ती तिनवटा चाहिँ ठुला इलेक्सन गर्नु छ त्यो पनि नयाँ नयाँ ढङ्गको इलेक्सन गर्नु जाँदैछौँ mm. यो सबै चिजलाई चाहिँ राजनीतिक एजेन्डालाई थ्याक्न सक्ने चाहिँ संर एउटा त कानुनी संरचना नै बनि नसकेको अवस्था छ कतिपय कानुनहरू निर्माण गर्नै बाँकी छ ऐन संशोधन गर्नै बाँकी छ यो सबै चिजबाट हेर्दाखेरि यो अहिलेको प्रशासनको संयन्त्र र रा चाहिँ राज्यले चाहिँ कामको दायित्वको बारेमा जुन खालको अन्तर्विरोध भइरहेको छ अब यसले गर्दा कहीँ न अप्ठ्यारो छ एउटा अब अर्को कुरा चाहिँ राजनीति जसरी परिवर्तन भइरहेको छ देशमा जुन ढङ्गको राजनीतिक परिवर्तन अगाडि बढिरहेको छ त्यसअनुसारको प्रशासनिक संरचनाहरू चाहिँ परिवर्तन भएको चाहिँ छैन हाम्रो समस्या भनेको प्रशासनिक संरचना ऐन <coughs> कानुनमा बढियो कि कर्मचारीहरूको कार्यशैलीमा अब दुईवटा कुरा म दुइटै देख्छु हेर्नुहोस् एउटा कस्तो छ भने कतिपय ठाउँमा चाहिँ कर्मचारीहरूले हात खोलेर काम गर्न सक्ने स्थिति म देख्दैन अहिले आतङ्क आतङ्क बनाउने खालका कानुनहरू ऐनहरू छ नि जस्तो म उदाहरण दिन्छु जस्तो चाहिँ तपाईँको सार्वजनिक खरिद ऐन र चाहिँ तपाईँको सतर्कता केन्द्र अख्तियार यी जो छ नि यी सबैको कामको प्रकृति एउटै एउटै हो त्यहाँ कहीँ चाहिँ अनियमितता भएको छ अझ भनौँ न यतातिर आएर महालेखा परीक्षकको चाहिँ ऊ <coughs> यो सबै चिज चाहिँ प्रकृति एउटै एउटै छ उनीहरूका कार्यविधि हेर्ने हो भने कामका दायरा हेर्ने भने अलग अलग छ एउटाले छोडे अर्कोलेसम्म अर्कोले छोडे अर्कोलेसम्म अर्कोले न एउटा एउटाले चाहिँ ठिक बुझाइ भयो भने अर्कोले बेठिक बुझाइ हुने यो खालको गन्जागोलको जो स्थिति छ नि हाम्रा चाहिँ संरचनाहरू यसले पनि कर्मचारीलाई एक ढङ्गको आतङ्क आतङ्क जस्तो चाहिँ म पाउँछु त्यो कर्मचारीलाई मात्रै सबैका सबै चाहिँ ऊ गर्ने कुरा चाहिँ म त्यति धेरै देख्दैन अर्को कुरो स कर्मचारी संयन्त्रले मैले अब हामीले देशको परिवर्तन अनुसार सरकारको चाहिँ स्पिड अनुसार जुन खालको चाहिँ म चाहिँ दौडाउनु पर्छ मैले त्यो केही रिजल्ट दिनुपर्छ भन्ने खालको त्यो खालको इच्छा शक्ति हुन्छ नि अलिकति त्यो खालको अलिकति आत्मविश्वास आत्मबल अनि देशको निम्ति केही गरौँ भन्नेतिर पनि अलिक कमै भएको चाहिँ पाउँछु अब यो दुइटाको बिचबाट हेर्दाखेरि कस्तो छ भने कर्मचारी उगने ठाउँ पनि देख्छु मैले हेर्नुहोस् है यहाँ यदि नियमले दिँदैन यो कानुनले दिँदैन हामीले त गर्न खोज्या हो यहाँनिर यसले सघाउँछ उसले समाउँछ भनेर उम गर्ने ठाउँ पनि हाम्रो ऐन कानुनले अथवा यी चाहिँ विभिन्न निकायहरूले त्यस्तो बनाइरहेको छ अर्को स्वयंमा चाहिँ के हो त मुख्य कुरा भनेको प्रधान प्रधानमन्त्री तोको प्रधानमन्त्री तो चाहिँ सञ्चालन भएको जो देश छ नि विधि प्रक्रिया जो छ पद्धति छ नि प्रधानमन्त्र पद्धतिमा चलेको देशमा प्रधानमन्त्रीले दे भनिसकेपछि एउटा संविधान र मूल कानुनको परिधिभित्र लगाएर बोलिसकेपछि त्यसैलाई चाहिँ आधार मानेर अगाडि बढ्ने खालको इच्छा शक्ति पनि मैले पाउँदिनँ यो सबै चिजलाई चाहिँ अब मिलाएर लिएर जाने कुरा अलिकति कठिनै भएको छ एउटा प यसैमा फेरि अर्को के पनि हो त फेरि समस्या भने राजनीतिक अस्थिरता जो बनिरहेको छ नि देशमा राजनीति स्थिरतै छैन सरकारको ग्यारेन्टी छैन सरकार भनेको पन्ध्र दिन पुग्दा नपुग्दै मान्छेहरूले मिडियाहरूले सबै जनताहरूले अथवा राजनैतिक वृत्तबाट दिनगन्ती सुरु गरिदिन्छ होस् या नहोस् दिनगन्ती सुरु हो यो सरकारको आयुति यो सरकार यसरी जाँदैछ यो सरकारको निर्माण भयो त्यही दिनबाट सरकार ढलाउने खेल सुरु हुन्छ यो राजनीतिक अस्थिरताको कारणले हाम्रो संरचना जो राजनीतिक संरचना जो बनेको छ त्यसले गर्दा पनि संरचनाको कुरा गर्दा मैले ठ्याक्कै तपाईँलाई प्रश्न तपाईँ प्रशासन हेर्नुहुन्छ तर प्रशासन मन्त्री काङ्ग्रेसको समन्वय चाहिँ कतिको तालमेल कति मिले होइन मैले अघि नै भनिहालेँ नि मेरो चाहिँ धेरै म त्यो कानुन नियमतिर भन्दा नि मैले प्रधानमन्त्रीज्यूलाई रिजल्टमा रिजल्टमा चाहिँ जानुको निम्ति यहाँनिर समस्या देखेको छ प्रशासन यहाँनिर सुधार गर्नु जरुरी छ प्रशासनलाई ह्यानेर चाहिँ हामीले मिलाउन जरुरी छ भन्ने कुरा चाहिँ मैले सुझाव दिने कुरा हो त्यसअनुसार एक्सन भइराखेको छैन किन्नुहुने त्यो त भइरहेको काम त दैनिक रूपमा भइरहेको हुन्छ नि त्यस्तो हुन्छ क्या जस्तो मैले आज यो दिएँ भन्ने कुरा त हुँदैन कुनै अप्ठ्यारो पर्छ कहीँ कुनै मन्त्रालयमा कुनै विभागमा कुनै ठाउँमा चाहिँ त्यस्तो खालको अठ्यारमा के गरेर हल गर्ने त भन्दै यो गरेर हल गर्ने भन्ने हुन्छ अन्त उनीहरूलाई बोलाएर जस्तो अब म प्रायः म चाहिँ अब सचिवहरूसँग मेरो अलिक बढी चाहिँ छलफल भइरहेको हुन्छ होइन अब फेरि त्यसमा पनि हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालयमा सचिवहरू हुनुहुन्छ होइन उहाँहरू मार्फत हाम्रा कुराहरू हुन्छन् अब मुख्य सचिवजी मार्फत कुराकानी हुने भयो त्यस म धेरै बाहिर बाहिरभन्दा यता अलि बढी चाहिँ प्रधानमन्त्री कार्यालयमा र प्रधानमन्त्रीज्यूसँग नै मेरो चाहिँ बढी चाहिँ सहकार्य हुने कुरा भएको हुनाले अब त्यो कति कुन दियो भन्ने भन्दा पनि डे टु डेको दैनिकी चाहिँ एउटा हुने भयो अर्को अब आमूल परिवर्तनको जस्तो अब अहिले चाहिँ एउटा विधेयक आइरहेको छ अब यो निजामती संशोधन ऐन भन्ने आएको छ त्यसमा छलफलहरू भइरहेको छन् हाम्रा अनि के गर्दा उपयुक्त हुन्छ यो राज्यलाई फाइदा कसरी हुन्छ जनताले छिटो छिटो प्रशासनको चाहिँ ऊ चाहिँ कसरी पाउँछन् उपलब्धिहरू यी कुराहरूमा चाहिँ हाम्रो छलफल र कुराकानी बहस हुने भएको हुनाले मेरो छुट्टै अफिस भएर मैले नयाँ चाहिँ एउटा संवैधानिक संरचनाभित्र खडा भएको चाहिँ यो भएन एउटा कुरा त्यसले गर्दाखेरि यहाँ मान्छेले के भन्छन् भने तपाईँ अहिले पनि तपाईँ सुरुमै नै भन्नुभयो तपाईँ राजनैतिक मान्छे राजनीति गर्ने चाहिँ सरकार चलाउने भनेको राजनीति गर्ने हो यसमा त कुनै दुई छैन एउटा कुरा के भने सरकारको प्राथमिक दायित्वमा एउटा पुनर्निर्माणको कुरो पनि हो हामी कहाँ पुनर्निर्माण प्राधिकरण पनि छ र केही समय यतादेखि तपाईँले त्यो पुनर्निर्माण प्राधिकरणप्रति असन्तुष्टि जारी गरिदिनु भएको छ यो काम चाहिँ गतिलो भएन तीव्र रूपमा हुन भएन भनेर तपाईँले नेतृत्वमाथि पनि प्रश्न उठाउनु भएको थियो तर त्यो पुनर्निर्माण प्राधिकरणको संरचनामा त्यसको प्रशासनमा त्यसको नेतृत्वमा त खासै फेरबदल अथवा सुधार पाए हामीले पनि देख्नु पाउँछ होइन मैले नेतृत्व परिवर्तन भन्दा पनि अहिलेको चाहिँ प्रधानमन्त्रीजीको चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले जसरी चाहिँ एउटा चाहिँ देशको लाइ हाँक्छु भनेर जुन स्पिडका साथ अगाडि भएको छ म यही विचार भनौँ कि प्रधानमन्त्रीजीको स्पिड जो छ नि अहिले बिहान छ बजीदेखि त बेलुका नौ बजी बेलुका साढे नौ बजीसम्म सँगै थियौँ हामी होइन मधेसवादी दलहरू लगायतको अरू चाहिँ अब सत्ता सत्तापक्षीय र चाहिँ सत्तापक्ष धरहरूकै भन्नु पऱ्यो हिजो अब एमालेको थिएन मधेसवादीहरू पनि सत्ता सत्तापक्ष धरै भए होइन त्यहाँ चाहिँ छलफल आदि इत्यादि जो बसिरहेको छ नौ बजेसम्म खट्टेको खट्टे रात दिन दौडिनु भएको छ प्रशासन त्यत्तिकै छ राष्ट्रिय गौरवका योजनाहरूको चाहिँ निरीक्षण गर्ने कुरा त्यहाँ निर्देशन दिने कुरा त्यसलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ आफ्नो आफ्नो ठाउँबाट जुन खालको चाहिँ चासो देखाइराख्नु भएको छ नि त्यो स्पिड पक्राउन सक्ने स्थिति छैन हामी चाहिँ स सचिवालयमा हामी छलफल गर्छौँ हामीले काम गरेको किन देखिँदैन अलि देखिँदैन नि सचिवालय सुस्त भयो भने जस्तो देखिन्छ नि किनभने त्यो प्रधानमन्त्रीज्यूको स्पिड कम भए पो हाम्रो बढी देखिन्छ र उहाँको स्पिडलाई चाहिँ भेट्नै हामीलाई धौधौ भइरहेको छ क्या उहाँले जुन स्पिडमा काम गर्नुहुन्छ नि रात दिन खटिराख्नु भएको छ नि त्यो स्पिड भेटाउन हामीलाई गाह्रो भएको छ सचिवालयले म यसो हेर्छु विगतका नाम नलिउँ ना विगतका मन्त्री प्रधानमन्त्रीज्यूहरूको बढी सचिवालय खड्थ्यो कि त बिस्तारा सुत्ने कि त रमाइलो ठट्टामा हिँड्ने कि त केही गर्ने हुन्थ्यो भने हाम्रो प्रधानमन्त्रीज्यू पुरै टोटल आफै चाहिँ खट्नुहुन्छ जहाँ हाम्रो पुनर्निर्माण प्राधिकरणले पक्रिँदैन त्यो भनेको हामीले सकिरहेको छैनौँ त्यो पुनर्निर्माण प्राधिकरणको त त्यो धेरै पछि छ भन्ने लाग्छ मलाई त्यसले गर्दाखेरि मैले तपाईँले चाहिँ त्यो प्रशासन त्यो संरचना र नेतृत्व पनि असफल भयो भन्ने आशयको समाचार हामीले पनि तपाईँकै बाइट प्रयोग गरेर बनाएका थियौँ त्यो प्रसारण गरेका थियौँ होइन तर तपाईँले बोल्दा पनि असर देखिएन कि प्राधिकरणमा होइन असर त यस्तो हो मैले चाहिँ के भन्न खोजेको हो भने प्रधानमन्त्रीजीको स्पिड देशको आवश्यकता जनताको आवश्यकता यो यो प्राधिकरणले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो नि पुन संरचनामा निर्माणमा त्यो चाहिँ पुननिर्माणको काममा त्यो स्पिड चाहिँ पैदा भएको छैन है म मात्रै होइन स्वयं प्रधानमन्त्रीजीले बारम्बार त्यो त सबैले भने म जाँदैछु त्यसमा त्यता के हुन्छ भने कसैलाई बारम्बार हामीले चाहिँ सुझाव दिने कुरा निर्देशन गर्ने कुरा अवसर दिने कुरा मौका दिने कुरा पनि हुन्छ आज भएन भोलि नै कुनै एक्सनमा गइहाल्ने भन्ने कुरा हुँदैन पोलिटिक्समा पनि हुँ। कहीँ न अवसर दिने कुरा हुन्छ त्यहाँ कुरा चाहिँ प्रधानमन्त्रीजीले बारम्बार चाहिँ त्यहाँ चाहिँ गाइड गरिराख्नु भएको छ अब म आफूले पनि छलफलको एउटा प्रक्रिया सुरु गरेको छु मैले केही दिनदेखि यता सायद अब केही दिनभित्र मैले भने झैँ यदि रिजल्ट आउन सकेन र रिजल्ट दिन नसक्ने हो भने कि ठाउँ खाली गर्नु पऱ्यो कि रिजल्ट दिनुपऱ्यो दुईवटा अप्सन हामीले त दिएकै त छौँ त्यहाँभन्दा अर्को त विकल्प छैन जस्तो लाग्छ कि त रिजल्ट दिनु पऱ्यो होइन रिजल्टको अर्थ कागजमा होइन फिल्डमा दिनुपऱ्यो जस्तो अहिले हामी अनुपचारमा कुरा गर्दा धुरुमसा सुन्तलीको सानै भए पनि जो रिजल्ट आइरहेछ नि मान्छेले जो भनिरहेछन् नि किन राज्यले दिन सकेन उनीहरूको त उनीहरूको त स्रोत साधन त केही होइन नि चन्दा मागेर कसैले अनुदान दिएर कसैले यदि भने रिजल्ट दिनुभयो भने फेरि हामीलाई व्यक्तिमुखी कुरा होइन हामीलाई रिजल्ट प्रदान हो

आफैभित्र उज्यालो खोजिरहेको भागिरहेछु गाउँ सहर देश विदेश सर्वत्र छ सेवा विश्वासिलो हाम्रो हिलटेक छ घरमा कैयौं आधी हुरी पानीले भिज्यौ तर चट्टान सेवामा तपाई तपाईँकै घर आँगनमा

गर्ने तौर तरिका त्यो विधेयक चाहिँ संसदमा पेन्डिङ अवस्थामा रहेको छ अर्कोतर्फ निर्वाचनको मिति कसरी तोक्ने भन्ने त्यहाँ पनि समस्या छ विपक्षीको आफ्नो अडान छ यी विविध कारणमा सरकार फसेको छ निकासको निम्ति के प्रयास भइरहेको छ सरकार फस्या हो होइन सरकारले त आफैले संशोधन विधेयक आफैले प्रस्तुत गरे हो निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार आफै चाहिँ आएको हो त होइन आफैले गरेको सरकारले अगाडि बढाएर छलफल गराउन सक्छ न त्यसलाई फिर्ता होइन होइन फिर्ता भन्ने त प्रश्नै हुँदैन एउटा आफूले लोकतान्त्रिक पद्धतिलाई स्वीकार गर्ने हामीलाई लोकतान्त्रिक बनाएको छैन भनेर बारम्बार चाहिँ आरोप लाउने जो आफूलाई चाहिँ लोकतन्त्रको असाध्यै ठुलो चाहिँ हिमायती भन्ने पार्टी जो अहिले चाहिँ तपाईँ उसमा छ प्रतिपक्षीमा छ हामीले के भन्यौँ भने प्रक्रिया संसदीय प्रक्रिया अनुसार जाउँ होइन अबको समय भनेको ब्लेम गेम खेल्ने होइन होइन सरकारले मिलाउने हो चाहे विपक्षीलाई होस् चाहे आन्दोलनरत पक्षहरूलाई होस् सरकारको काम मिलाउने हो मिलाउने र मिलाउनुको निम्ति जति पनि डायलगहरू भइरहेका छन् रिजल्ट दिइरहेको छैन होइन मधेसी मोर्चाहरू भन्छन् यो संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचन हुन सक्दैन प्रतिपक्ष के भन्छ विधेयक फिर्ता गर्नुहोस् त्यसपछि निर्वाचन हुन्छ होइन यो दुइटालाई तपाईँहरूसँग मिलाउनुको निम्ति के सूत्र छ भने के होइन सूत्र त देशको राजनैतिक आवश्यकतालाई बोध गर्ने कुरा हो सबैले कुनै त्यस्तो खालको मन्त्र भएन कि विपक्षीलाई यो फुकिदिएपछि चाहिँ चट्टो मान्ने अर्को मधेसवादी आन्दोलनकारी साथीहरूलाई यो भनिदिएपछि चट्टो हुने होइन मुख्य कुरा सबैले चाहिँ के को सोच्न जरुरी छ भने यो देशको निकासको राजनीतिक निकासको निम्ति अहिलेको आवश्यकता के हो एउटा भन्छ जस्तो हाम्रो नेपाली उखान छ क्या त्यो तरकारी हुन्छ नि नुन नलाएको तरकारी एउटा भन्छ म यो तरकारी खाँदै खान्न अर्को भन्छ यहाँभित्र नुन प्रवेशै गर्न दिन्न यो दुई खालका प्रवृत्तिले तरकारी पकाएर दिने मान्छेलाई औठ्यारो भनेको हो त्यहाँ हो अब कहीँ न कहीँ एउटा कम्प्रोमाइजको बिन्दुमा जान्छ हिजो बेलुकासम्म कुराको जो भएको छ हिजो पनि एउटा गम्भीरताको साथ छलफल भइरहेछ नेपाली काङ्ग्रेस अब सरकार अब सरकारकै भइहाल्यो मधेसवादी दलका साथीहरूको बिचमा कमसेकम हिजो धेरै पोजिटिभ विषय अगाडि बढेको छ अब निकासको विकल्प छैन दिन गइसके यतातिर सभामुखज्यूले पनि चाहिँ प्रयत्न गरिराख्नु भएको छ होइन प्रयत्न भइरहेको छ त्यसले गर्दा अब केही दिनभित्र फेरि नेपालको राजनीतिको परम्परा तपाईँले हेर्नुभयो भने नि जहिले पनि एउटा पिक पिकहरूमा अब गयो यो कहिल्यै सहमति हुँदैन अब हुनै सक्दैन झन्झन भाँडिदिएको अब यो अहिले तिन चार दिन यो बिचमा एकदम बढी खाडल बढे जस्तो नि प्रतिपक्षी र चाहिँ सरकार अनि गएर चाहिँ आन्दोलनकारी र अरू जुन खालको थियो नि अब त्यसले बिस्तारै के गर्छ त भन्दा निकटतातिर ल्याउँदैछ अब हामी चाहिँ एउटा प्याकेजमा हामीले प्रधानमन्त्रीजीले के भन्नु विश्वास के छ कहिलेसम्म सहमति प्याकेजमा चाहिँ सहमति गर्नुपर्छ जस्तै यहाँ दुईवटा तिनवटा कुरा छन् नि एउटा चाहिँ संविधान संशोधनको कुरा अर्को निर्वाचनको कुरा अर्को निर्वाचनको स्थानीय निकाय कि तह भनेर पनि एउटा ढङ्गले हिजोकै स्थानीय जो निकाय थिए नि त्यही अनुसार निर्वाचन गरौँ भन्ने आवाज पनि आइरहेको छ यता चाहिँ तपाईँको चाहिँ पुनर्संरचना आयोगले प्रतिवेदन करिकरी तयार पारेको छ ए त्यो भन्नु त म प्रश्न किन प्रतिवेदन नमाने होइन यो कुरो बुझ्न जरुरी के छ भने पहिलो कुरा यो संरचनाकै बारेमा दलहरूको बिचमा झगडा छ सिधा कुरा भन्छु म सिधा कुरा गर्छु क्या तपाईँले या त मैले अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो मैले नि भन्दैछु स्थानीय निकाय या त स्थानीय तह पुरानै तरिकाले या नयाँ तरिकाले दलहरूको बिचमा यो खालको छ सुनर्संरचना आयोगले करिब करिब सात सय पन्ध्र पच्चिसको हाराहारीमा चाहिँ त्यसले निकायहरू तय गरिरहेछ एकातिर अर्कोतिर यो निकाय यो जुन आयोग भने त्यो आयोगमा चाहिँ तपाईँको चाहिँ मधेसभाइ दलहरू टच भएको छैनन् अहिलेसम्म औपचारिक रूपले टच भएको छैनन्

कार्यान्वयन गर्न हो कार्यान्वयन कसले गर्ने हो कसले गर्ने राजनैतिक दलहरूले चुनावमा <laughs> त राजनैतिक दल जाने हुन् नि मधेसवादी दलका साथीहरू त्यसमा त्यो पुनर्संरचनाको उसमा सहभागी छैनन् अहिले हामी सहभागी नभएको हामीले यसलाई मान्दैनौँ भने भोलि नै अर्को लफडा हुनसक्छ यता सहमति कायम गरिसकेपछि एकदम सिधा छ क्या यो कुरा यहाँ मान्छेले जे जे भन्यो भनौन् सायद अब आज भोलि त अहिले अहिले चाहिँ साढे सात बजे थियो आयोगको र चाहिँ प्रधानमन्त्रीजीको बिचमा छलफल थियो अहिले बिहान सायद त्यो न्युज आइसके पनि होला होइन म यता लागेँ त्यसले गर्दाखेरि यो राजनीतिक सहमतिको आधारमा गरिने चुनाव भएको कारणले एउटा पक्ष त्यो चाहिँ आयोगसँग जोडिए नजोडिएको सन्दर्भमा दुई तिन दिन चार पाँच दिन उसको म्यादै त फागुनसम्म छ त्यस कारण दुई चार दिन ढिलो हुँदैमा पाहाडै खस्नेवाला छैन दुई दिनभित्रै चुनाव हुनेवाला पनि छैन छैन यहाँ चुनावकै निम्ति यत्रो बवाल भइरहेछ अहिले प्रधान कुरो राजनैतिक दलहरूको बिचको सहमति हो या पुनर्संरचना आयोगले तयार जुन दुःख कष्ट मेहनतका साथ तयार पारेको छ नि mm. त्यो बुझिदिएर औपचारिक रूपमा बुझिदिएर भोलि अनि त्यसलाई विवादमा लैजाने कुरा बुद्धिमानी हुन्छ या यो दुई चार दिनलाई चाहिँ त्यसलाई चाहिँ छलफलको चाहिँ यता राजनैतिक टुङ्ग्याएर अनि त्यसलाई चाहिँ आवश्यकतामा चाहिँ एउटा खालको चाहिँ ऊ गरेर चाहिँ सबैको अपनत्व को प्रतिवेदन बनाएर लिने भन्ने क्वेसन हो जब म मैले बुझेको त्यसले गर्दा यो नबुझ्ने भन्ने अरू कुनै कारण पनि छैन त्यहाँ चाहिँ अहिले चाहिँ असल हो त्यसमा कुनै त्यस्तो छैन त्यो तयार पार्नुभएको छ त्यसलाई हार्दिक धन्यवाद छ सबैले चाहिँ धन्यवाद दिइराखेको छ दुई महिना म्याच छ दुई चार दिनको कुरा हो यो सहमति नभइकन सुख छैन यो सहमति नभए उसले चाहिँ आगले दिएको रिपोर्ट अनुसार चुनावमा जान गाह्रो आयोगको आशंका छ हामीलाई पङ्गो बनाउन खोज्यो भन्ने बिल्कुलहरू प्रेस मिट गरेर अब हामी सार्वजनिक गरिदिन्छौँ भन्ने थ्रेड गर्दैछन् त्यसो गरियो भने के हुँदैन आज छलफल भएको छ अहिले के भयो त्यो रिजल्ट मलाई थाहा छैन अहिले म म पुगिनँ है यता साढे साढे आठ साढे सात पाउने आठ बजे चाहिँ आयोग आयोगसँग प्रधानमन्त्रीज्यूको बिचमा छलफल थियो त्यहाँ केही निकै लेख्छ अब मलाई एक दुईवटा जल्दा बल्दा इस्युजहरू मार्केटमा आएका छन् तपाईँले चाहिँ त्यो छोटकरीमा भनिदिनुहोस् के भने भारतले संयुक्त राष्ट्रसँग सेना पठाउँदाखेरि हाम्रो मातमा पठाऊ भनेर यो विवाद आयो यो कुरो आएको छ यो भयङ्कर हल्ली खाली भएको छ सत्य कुरा के हो त्यो समाचारै असत्य हो जो समाचार आएको छ नि मेरो हो त्यही बेला एकदम चाहिँ सेनाको अनौपचारिक कुनै पारिवारिक ढङ्गको भेटघाट हुन्छ नि नि हाम्रो हुन्छ नि के हो यो कुरोहरूको न हाम्रोभित्र यो चल्या छ न हामीलाई त्यो अफर आएकै छ न इन्डियाले त्यो भनेकै छ त्यस्तो केही होइन बिल्कुल होइन त्यहाँ मैले चाहिँ बुझ्दाखेरि चाहिँ त यो दक्षिण अफ्रिकामा नि दक्षिण अफ्रिकाको एउटा चाहिँ साझा संस्था छ अरे क्या साझा संस्था बनाएर एउटा लोगोअनुसार जान्छन् अरे युएनमा त्यस्तै जस्तो चाहिँ यो साउथ एसियाबाट जाने अथवा त्यस्तो खालको जाने छुट्टै एउटा लोगो अन्तर्गत त्यहाँ चाहिँ मिसनमा जाने भन्ने कुरा बेला बेला चल्थ्यो अरे अलि पहिलाको कुरा अहिले त्यो पनि होइन यो बिल्कुल सरकारलाई यो केही थाहा पनि छैन सरकारसँग त्यस्तो अफर पनि आएको छैन इभन सेनाको सेनामा कुनै अरू ठुलो सेनाले ठुलो देशको सेनाले हाम्रो सेनासँग त्यो खालको कुरासम्म पनि गरेका छैन यो समाचारै यो यति चाहिँ फ्याँक्छ हन्ड्रेड पर्सेन्ट यो समाचार बढ्ने विषय नै समाचारै होइन यो भनेपछि मान्नु अर्को चिनसँग नेपाली चिनिया सेनासँग नेपाली सेनाले संयुक्त अभ्यास गर्ने कुरा छ त्यो पनि नगर्नुहोस् भन्ने अनौपचारिक दबाब आयो त्यो आइरहेको यस्तो हो क्या एउटा क्रस गर्न अर्कोले अर्को हालिदिन्छ अर्कोले अर्को हालिदिन्छ खेल मात्रै राजनैतिक खेल हुन् त्यो खालको के भए चाहिँ चिज ओपन हुन्छ भयो भने ओपनली जान्छ त्यो केही हुँदैन किनभने देशको राष्ट्रियतालाई आँच आउने ढङ्गले नेपाली जनताको नेपाली कुनै पनि संस्थाको त्यो सेना होस् प्रहरी होस् अथवा अरू अरू कुनै संस्था किन न त्यसमा चाहिँ ठेस पुग्ने ढङ्गले हिमुलेटेड हुने ढङ्गले कुनै पनि निर्णय हुँदैन जबसम्म हामी जिउँदा छौँ माओवादी पार्टी अहिले सत्तामा छ यो कुरो चाहिँ कमसे म दाबीका साथ भन्छु मान्छेले जतिसुकै भनौँ हिजो गरेका आफ्ना कुकर्मलाई लुकाउन अहिले हामीलाई राष्ट्रघातीकै का काम गर्दैछ यो गर्दैछ ऊ गर्दै जो भन्दैछन् यति म ठोकुवाका साथ भन्छु नेपालको राष्ट्रियता नेपाल नेपालको अखण्डता नेपाली जनताको स्वाभिमान मा आँच आउने ढङ्गको कुनै पनि काम चाहिँ गरिँदैन यसमा चाहिँ ढुक्क हुन्छ मेरो अब अन्तिम प्रश्न छोटकरीमा उत्तर दिनु होला लगभग समय सकिसकेको छ अब तपाईँले भन्नुभयो प्रधानमन्त्री भयङ्कर ठुलो स्पिरिटमा जानुभएको छ तपाईँले अहिले एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभयो त्यसलाई हामीले मान्नुपर्छ तर के भने प्रधानमन्त्रीज्यू अलिकति हतास हुनुभयो कि आत्तिनुभयो कि भन्ने लाग्ने कि किनभने विपक्षीहरू चाहिँ अब राष्ट्रघाती काम गर्न थाले त्यो प्रकारका उहाँको आक्रोश व्यक्त भइरहेछ कहिले चाहिँ पूर्व राजाको एउटा सामान्य एउटा स्टेटमेन्टबाट उहाँ तर्सिने होइन पार्टीदेखि लिएर सरकारका क्याबिनेटमा समेत यो विषयमा कुराकानी हुने यी चिजले प्रधानमन्त्री आत्तिनु कि भन्ने राजाले जो वक्तव्य दिए नि अस्ति अस्ति दिए नि तपाईँहरूको बाइटमै मैले पनि भने त्यो चाहिँ राजाले बोले मात्रै भन्ने भएन आम राजनीति मिडियामा त आयो नि एउटा खल् खल्ली भयो नि मान्छेले विभिन्न ढङ्गले तर्क गरे नि त्यो बेलामा राष्ट्रको चाहिँ प्रमुखले चाहिँ बोलिदिने कि नबोलिदिने त्यो बारेमा बोल्दा बोल हताश भयो भन्ने अहिलेको नेपालको राजनीतिक सन्दर्भमा राज संस्थाले कुनै न कुनै ढङ्गले प्रतिगमनको चाहिँ ऊ चाहिँ चा। लुप होलहरू खोज्दैछ लुप होलहरू खोज्दैछ त्यो बेलामा राष्ट्रको एउटा यत्रो सिङ्गो परिवर्तनको सम्भाग चाहिँ पार्टी जसको नेतृत्वमा पार सरकार चलिरहेको छ उहाँले त्यो बारेमा बोल्ने कि नबोल्ने नबोल्दा ज्ञानेश छ है कहीँ साँक भन्ने आइहाल्छ <laughs> बोल्दा हतास हताशको कुरा होइन उहाँ आत्तिनु भएको छिटो काम गरौँ भनेर छिटोभन्दा छिटो यो देशलाई चाहिँ केही दिउँ भन्ने उहाँको मानसिकता हो <laughs> त्यो स्पिड मैले हामीले भने हामीले पक्राउन सकेका छैनौँ हामीले पक्राउन सक्दा हामीलाई गाली गर्नुहुन्छ अथवा हामीलाई सुझाव दिनुहुन्छ भन्नुहुन्छ प्र तपाईँको चाहिँ बारम्बार कर्मचारीहरूलाई सचिवहरूलाई चाहिँ निर्देशन दिइराख्नु भएको छ यो सबैको चिजबाट के भने उहाँ हतारो चाहिँ छ हताश होइन चारो चाहिँ बेसरी छ उहाँलाई देशको छिटो चाहिँ अगाडि निकास निकालौँ भन्ने कुरा हस् अब अर्को बसाइमा अहिले लामो कुरा गरौँला बिहान बिहान आइदिनु भयो धन्यवाद यहाँलाई बहिनी समय सन्दर्भमा हामीसँग प्रधानमन्त्रीका प्रशासनिक सल्लाहकार नारायण दाल हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई दिनुहोस् नमस्ते he take.